इसे क्रम में सीईएफ एकेडमी का आगामी योजना सहित सीईएफ एकेडमी का बारे में बोलने हुए सीईएफ एकेडमी का संयोजक सुमन रेग्मी इसमें हमीसंग पूरे चार्टर्ड अकाउंटेंसी का कोर्स र एकाउंटिंग ट्रेनिंग जस्ते टैक्स बैट ट्रेनिंग एकाउंटिंग ट्रेनिंग का कोर्स हमी गराउँछौं र विशुद्ध यो व्यवस्थापन सँग संबंधित कोर्स गराउने एउटा संस्था हो। अब हेर्नुस् हामी भनेको यो भन्दा दुई वर्ष अगाडिदेखि स्थापना भएको संस्था भए पनि तपाईको म आफै पनि र हाम्रो यावत यहाँका सरहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ विगत 10 वर्षदेखि यो चार्टर्ड अकाउन्टेन्सी फिल्डमा हुनुहुन्छ र म आफै पनि 10 वर्षदेखि यो क्षेत्रमा छु। अब हामी म आफू पहिला काम गर्दाखेरि देखि पढेका विद्यार्थीहरू जो हुनुहुन्थ्यो उहाँहरू पनि अहिले चार्टर्ड अकाउन्टेन्ट भएर निस्किसक्नु भएको छ र भने अब उहाँहरूको त्यो पुरानो एउटा विश्वास छ र सँगमा सँगै हामीहरूकोमा के छ भने भन्नुहुन्छ भने तपाईँ पुराना विद्यार्थीहरूको अभिभावकले जुन तरिकाको एउटा राम्रो कुरा गर्नुथ्यो राम्रो तरिकाले एउटा हामीलाई जिम्मेवारीपूर्ण व्यवहार गर्नुभएको थियो त्यो अनुसार हामी कहाँ अहिले त्यही त्यो विश्वास हामीले अहिलेसम्म कायम राखेको कारणले गर्दाखेरि हामी कहाँ त अब दुई वर्षको अवधिमा हामीसँग अहिले लगभग 100 जना विद्यार्थीहरू पढिराख्नु भएको छ क्याप 1 र क्याप 2 लेभलमा भने त्यो सबै केले त भन्दाखेरि विद्यार्थीको एउटा विश्वास र अभिभावकहरूले पनि गर्नुभएको विश्वासले नै हामीले यो स्थान पाएका छौँ भनेपछि त हामीसँग अभिभावकहरूको र विद्यार्थीहरूको त एकदमै राम्रै संलग्नता उहाँहरूको एउटा सहानुभूति पनि छ हामी प्रति र सँगै उहाँहरूको हाम्रो विश्वास पनि छ। नेपाल र भारत दुवै बोर्ड अन्तर्गतका सीए कक्षाहरू सञ्चालन गरिरहेको सीईएफ एकेडेमीका विद्यार्थीहरूलाई हामीले सीईएफ रोज्नुको कारण समेत सोधेका थियौँ। आउनुहोस् हामी पनि सुनौ विद्यार्थीहरूको भनाई। सीईएफ भनेको कुनै पनि अरू संस्था जस्तो छैन, यसमा अब सरहरू पनि सबै सीए नै हुनुहुन्छ। अब उहाँहरूकै सपोर्टमा हामीले पढ्दै आइरहेका छौँ र यो स्थितिमा पनि पुगेका छौँ। साथै अब अझै बढी यहाँबाट पनि केही गर्ने पनि हुन्छ। अझै हाम्रो लागि उहाँहरूले अब नयाँ क्वेसनहरू भयो, नयाँ प्याटर्नहरू जस्ता क्वेसनहरू पनि दिनुहुन्छ, जसको कारणले हाम्रो क्यापेसिटी झन् बढ्छ। त्यसैले पनि सीएफ राम्रो हो। म चाहिँ अब इन्स्टिट्युटमा बिलिभ गर्ने भन्दा पनि टिचरहरूमा बिलिभ गर्ने स्टुडेन्ट पढेँ है। अब इन्स्टिट्युट त धेरै छन्, नाम चलेका पनि छन्। यो सीएफ नयाँ इन्स्टिट्युट भए पनि टिचरहरू चाहिँ क्वालिफाइड हुनुहुन्छ, सिए राम्रो क्वालिफिकेसन पाइसक्नु भएको छ होइन। उहाँको टेक्निकहरू, पढाउने स्टाइलहरू, क्वेसन प्याटर्नहरू अलि राम्रो छ। त्यसैले गर्दा अब जुनसुकै इन्स्टिट्युटमा पढे पनि आफूमा भर पर्ने कुरा हो। सिएमा अब सिएफमा पढे पनि आफूले अब राम्रै ज्ञान पाएको अनुभव गरिरहेको छ। त्यसैले गर्दा पनि मलाई सिएफ राम्रो लाग्छ। सिएफ खासैले एउटा प्लेटफर्मको रूपमा स्थापित भएको छ होइन, जसले जहाँबाट एउटा राम्रो सिएको उत्पादन हुने एउटा संस्था नै भएको छ। होइन मेन भनेको यहाँका टिचरहरूले राम्रो इफोर्ट देखाएका छन्, तर पनि यहाँ के भन्छ मेन इफोर्ट भनेको त स्टुडेन्टहरूबाट नै आउनुपर्ने हो होइन। हामीले यहाँ सकेसम्म राम्रै आफ्नो इफोर्ट लगाएर पढ्ने प्रयास गर्छौँ होइन। र यहाँ भनेपछि अब स्टडी मेटेरियलहरूको लिने अथवा सरहरूको बिहेभियर स्टुडेन्टसँग एउटा जुन बन्डिङ हुन्छ त्यो एकदम राम्रो छ यहाँ होइन। त्यस कारणले गर्दा अरू इन्स्टिट्युटहरूभन्दा यहाँका सरहरूले र विद्यार्थीहरूले देखाएको जुन इफोर्ट छ एक आपसमा त्यो चाहिँ एकदम राम्रो भएकोले म चाहिँ यहाँ सिएफमै रोजेर यहीँ पढ्ने भनेर आएको हो। र सकेसम्म जुन उद्देश्यले उहाँहरूले यो सिएफ खोल्नु भएको छ त्यो उद्देश्य एकदम पुरा होस् भनेर त्यो चाहिँ म चाहन्छु। सिएफ एउटा एकदमै राम्रो संस्था हो, यहाँनिर चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट छ, अनि यहाँ टिचरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, अनि यहाँनिर आएर चाहिँ राम्रो मैले राम्रो पढाइ भएको महसुस गरेको छु। अनि स्टडी मेटेरियलहरू पनि जस हामीले भनेको हिसाबले राम्रै प्रोभाइड गरिरहनु भएको छ, अनि जस यहाँ पढेर चाहिँ म सिए बन्न सक्छु भन्ने मैले आशा राखेको छु। सिएफ राम्रो इन्स्टिट्युट हो, मैले यहाँ सरहरू पनि फ्रेन्डली हुनुहुन्छ, अनि कलेज इन्भाइरोमेन्ट पनि राम्रो छ, अनि हामीले कुनै पनि कुरामा प्रब्लम भयो भने हामीले म्यानेजमेन्टसित सिधै कुरा गर्न सक्छौँ, अनि हामीलाई केही स्टडी मेटेरियलहरू चाहियो भने पनि सरहरूले टाइममै प्रोभाइड गर्नुहुन्छ, अनि स्टुडेन्ट र टिचरको पनि राम्रो रिलेसन भएकोले सिएफ मलाई मन परेर यहाँ। यदि तपाईँ पनि चार्टर्ड अकाउन्टेन्सीलाई आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने सिएफ एकेडेमी सुवर्ण मार्ग नयाँ बानेश्वर काठमाडौँमा सम्पर्क गर्न सक्छ।